यो स्थानीय निकाय काम गर्ने होइन, ज्यादा लुट्ने काममा जुटिरहेका छन्। त्यो पैसाले उनीहरूको दुईटा आँखा होइन, तेस्रो आँखा पनि अहिले उग्रेको छ। त्यो तेस्रो नेत्रमा अनि त्यसपछि आफूलाई मिल्ने खालको कर्मचारी लिएर गयो अनि कागजपत्र मिलायो अनि पैसा धमाधम खायो। त त्यसको निम्ति हाम्रो अनुगमन प्रणाली कमजोर भएको छ। अधिकार दिने हो तर नियन्त्रण पनि गर्ने हो। अधिकार र त्यसपछि अनुगमन, यो दुईटा बीचको सन्तुलन भएन। अधिकार दिने, काम गर्न दिने, त्यसको निम्ति काम गर्दाखेरि उचित ढङ्गबाट विभिन्न क्षेत्रहरूमा बजेटको विन्यास गर्नुपर्ने, उचित रेसियोहरू तोक्नुपर्ने, अनि त्यो रेसियो अनुसार काम भएको नभएको भनेर अलिक कडाईका साथ अनुगमन र सुपरिवेक्षण गर्नुपर्ने, अनुगमन र सुपरिवेक्षणको आधारमा राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो कामलाई दण्डित गर्नुपर्ने, र दण्ड भनेको अत्यन्तै कडा, जसले गर्दाखेरि उसको सारा सात पुस्ताको सम्पत्ति जपत गर्ने तहमा गइयो भने बल्ल तह लाग्छ। यो नेपालीहरू सजिलै तह लाग्नु भन्छ, किन सबैलाई अधिकार मात्रै चाहिएको छ, कर्तव्य पुरा गर्ने होइन। कर्मचारीलाई पनि अधिकारको कुरा गर्नुभएकै छ, तर कर्मचारीको बारेमा पनि धेरै कम्प्लेन छ। हेर्नुहोस्, नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस, अनि सबै बिग्रेको छ। कर्मचारी संलग्न छन् कि, नेता संलग्न छन् कि, मन्त्री संलग्न छन् कि, को को संलग्न छन्, यिनै संलग्न भएकाहरूले सब बिगारेका छन्। अनि एडभान्स लिइसकेपछि के हुन्छ परिणाम? सबैको सबैभन्दा राम्रो रातोपाटी.com